दर्शक मान बाबु ये बेला हमी काठमाडौं को वडा नंबर 16 में रहकर हम किला हो गण हो भो गण भत्काउन संभव होला राष्ट्रपति तो ये परिवर्तन में तपाईले यसो हेर्नु भने चितवन तनहु काठमाडौं में तो पहिला पनि त वहाँहरुको के किल्ला भन्ने थियो तपाईले देखिराख्नु भएको छ यति बेला चुनाव लागिरहेको छ अहिले हामीलाई जनताको मतमा जनताको विवेकमा पूर्ण विश्वास छ हैन उहाँहरु पनि त्यस्तो खेलमा पर्नु हुँदैन पर्सी मात्रै मतदान रहेको छ काठमाडौं वडा नंबर 16 को अहिले चाहिँ हाम्रो जनताहरु सबै शिक्षित हुनुहुन्छ जानकार हुनुहुन्छ उहाँले कति पहिला दुःख भोग्नु भइसक्यो हैन अब उहाँहरुले स्वविवेक प्रयोग गरेर चाहिँ मत दिनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला यो चुनावी अभियान गरिरहेको छ आज आम सभा रहेको छ 20 वर्ष अगाडि तपाईको पीपल बोट चौतारी में गफ खोलेर खुवाएर पस्थ्यो होला अहिलेको जनतालाई त्यस्तो कुरा पस्दैन तपाईले देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी को चुनावी क्याम्पेनमा यति बेला हामी रहेका छौं नयाँले नयाँ कुराहरु ल्याउँछ नै भन्ने कुराहरु छ त्यसमाथि पनि युवाहरुले ल्याउनु हुन्छ यहाँको दृश्य तपाईले सहजै देख्न सक्नुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरुले राष्ट्रिय झण्डा सँगसँगै त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा फहराएर यति बेला भोट मागिराख्नु भएको छ बालेनको राम्रो उद्देश्यमा राम्रो कार्यक्रममा र महानगरलाई बनाउने विषयमा बालेनलाई जुन पुराना दलका वडा अध्यक्षीय कार्यपालिकाहरुबाट जुन भएको छ जुन छेक्ने रोक्ने काम भएको छ हामीले एकजना भए पनि सारथी बढाइदिने छौं तपाईको पक्षमा बोल्नु हुनेछ महानगरको मेयरका सुन्दर कार्यक्रमहरुलाई कार्यान्वयन गर्नका लागि एउटा शक्ति संख्या पनि बलबुक यति बेला हामी चुनावी अपडेटमा रहेका छौं यहाँको वस्तुस्थिति एक कुराहरु त यसपालि फर्किन्छ हो जीत हार भन्दा पनि उहाँलाई उहाँको नाम एउटा इतिहासमा के भनेर रहने भन्दा रोजिना श्रेष्ठले व्यतिथि विरुद्ध सम्भावनाको लागि चाहिँ पाइला चाल्यो 100% उहाँले जित्ने आधार के छ उहाँ एउटा बौद्धिक हुनुहुन्छ शिक्षित हुनुहुन्छ उहाँसँग एउटा भिजन छ कीर्तिपुरबाट उम्मेदवार नजिक राष्ट्रपाले होइन कमजोर भने हदैबे निर्वाचन हारिन्थ्यो हारसँग हामीलाई डर छैन गएको निर्वाचनमा पनि सबै ठाउँ हामीले जिते त हैन नि त प्रतिस्पर्धा नगर्नु भनेको चाहिँ यहाँ राजनीतिक कारण छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो अन्तिम कोण सभा सहितको र्याली निस्किरहेको छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 बाट यो प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौं र मलाई अझै खुशी के पनि लाग्दा हामी दुईजना कुराहरु राख्दा उहाँले मलाई भन्नुभयो दाइ यो महिलाको सशक्तिकरण वाला कार्यक्रम चाहिँ म आफै अभियान चलाउँछु किन यो अधिकारहरु चाहिँ आज बजेटहरु चाहिँ आज परिचालन नभएको कुराको मैले जानकारी ल्याछु म चलाउँछु अब सोफा तथा सम्पूर्ण फर्निचर खरीद गर्दा सीधै फ्याक्ट्रीबाट खरीद गर्नुहोस् अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ फोन नम्बर 9851334867 विश्वास दिदै अघि बढ्दै के छ अन्तिम तयारी कस्तो भयो चुनावको माहौल चलिरहेछ आज अन्तिम दिन 12 बजेबाट मौन अवधि सुरु हुन्छ अब भोलि देखि बेलुका 12 बजे देखि भोट बचाउने खेल पनि सुरु हुन्छ भोट लिने खेल पनि सुरु हुन्छ कस्तो छ तयारी राष्ट्रपति एकदम प्रश्नको लागि र तपाईहरुको उपस्थितिको लागि पहिला त एकदम आभार हामीले हाम्रो तर्फबाट 100% दिया छौं अनि यो लोकतन्त्रमा भनेको सबै कुरा नै जनताको हातमा समयको त्यसमा हो हैन हामीले हाम्रो साइडबाट कम्प्लिट तयारी गरेका छौं हाम्रो उम्मेदवार जेएनदार देखि लिएर आफूले त्यहाँ निर्वाचित भएपछि के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ हैन तपाईलाई अघि भन्नु भएको छ अब मौन अवधिमा अलिकति ठुला दलहरुको त पहिलादेखि नै यो टाइममा चलखेल छ तर मलाई के लाग्छ भन्दा 16 वटा बासीले न्याय गर्नुहुन्छ काठमाडौँ 16 वटा बासीले पहिला जस्तो अब त्यो मौन अवधिमा हुने चलखेलहरुलाई पनि उहाँहरुले चाहिँ अलिकता त्यो नै गर्नुहुन्छ त्यो अवस्थामा राष्ट्रपतिको भोट चाहिँ सुरक्षित हुन सक्छ मलाई चाहिँ के लाग्छ भन्दा तयारी भन्दा हैन हामीले त्यस्तोमा चाहिँ हामीले त्यस्तो फोरी खालको राजनीतिमा हामी सहभागी पनि हुँदैनौं र अहिले हामीलाई जनताको मतमा जनताको विवेकमा पूर्ण विश्वास छ हैन उहाँहरु पनि त्यस्तो खेलमा पर्नु हुँदैन भन्ने हैन र हाम्रो उम्मेदवार यही टोलमा हुर्किनु भएको सबै माटो क्षेत्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको हैन सो अहिले जनताले पनि वहाँ जहाँ जादा पनि उत्साह सहितै अस्ति पनि हामी केही महिला समूहका दिदीबहिनीहरु भेट्न जाँदा उहाँलाई देख्दा साथै त्यो एउटा उहाँहरुमा उत्साह पनि आएको छ हामी त्यसमा ढुक्क विश्वस्त छौं मानिसजी अहिले के भनिरहेछन् भने अब एमाले कांग्रेसका नेताहरुले विशेष गरी चाहिँ यो महानगरको 16 मा हाम्रा भोटरको घर कता फर्किएको छ हैन कुन घरको ढोका कहाँ छ त्यो सबै थाहा छ हामीलाई एक सबै थाहा छ अन्य दलले नचियानी हुन्छ भनेका छन् के यो परिस्थितिमा चुनौती भन बढेन हजुरहरुलाई अथवा के छ चुनौती मलाई के लाग्छ भन्दा त्यसको जवाफ जनताले दिनुहुन्छ जस्तो लाग्छ मलाई हैन अहिलेको अवस्थामा हैन हाम्रो किल्ला हो गण हो भन्दै त्यो गण भत्काउन सम्भव होला राष्ट्रपति त्यो त यो परिवर्तनमा तपाईले यसो हेर्नु भने चितवन तनहु काठमाडौँमा त पहिला पनि त उहाँहरुको के किल्ला भन्ने थियो हैन अहिले त तपाईले यसो हेर्नु राष्ट्रिय झण्डा नीलो झण्डा पनि त सामेल भइसकेको छ हैन। सो त्यसले गर्दा त्यस्तो कुराहरु पहिला 20 वर्ष अगाडि तपाईको पीपल बोट चौतारीमा गफ खोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पस्दैन। भनेको नीलो झण्डा महानगरपालिकाको 16 नम्बर वडामा गाड्न सफल हुन्छ, पहिलो झण्डा 16 नम्बरमा गाडिन्छ भन्ने हो त। त्यसो भए यसको सन्देश एकदम ठूलो पनि छ, किन भन्दा हामीले एउटा सक्षम महिला मात्र होइन कि सक्षम महिला जस्तै त्यो कति ठाउँमा यो कुराहरुमा चाहिँ कस्तो छ भन्दाखेरि एजुकेटेड, कानुनको विषयमा जानकार हैन, र पार्टीमा पनि यो क्षेत्रीय कमिटीलाई एकदम सबल तरिकाले नेतृत्व गरिसक्नु भएको नै हुनुहुन्छ उहाँ हैन। सो त्यसले गर्दाखेरि यसले चाहिँ महानगरमा जुन अहिले एउटा विम छ, कार्यपालिकामा के गर्नुपर्छ, नगरसभामा के गर्नुपर्छ पनि जानकारी भएको, आफ्नो बजेटहरु जुन वडामा आएको छ त्यसलाई राम्रोसँग परिचालन गर्न सक्ने क्षमता भएकोले गर्दा त्यो सक्षमता, मेरिट पनि सबै चीजले नै सुसक्षित हाम्रो उम्मेदवार हुनुहुन्छ। यो उपनिर्वाचन भइरहँदा मैले अन्तिम प्रश्न यहाँलाई गरे, उपनिर्वाचन भइरहँदा अहिले विशेष गरी काठमाडौँ महानगरपालिका 16 लाई चाहिँ कसरी हेर्ने गरिया छ भने रासोपाको केन्द्रीय कार्यालय पनि यही, अब विभिन्न नेतागणका विभिन्न शीर्ष दलका शीर्ष नेताहरू पनि यही बस्ने भएको भएर 16 नम्बर अलिकति बढी अस्तित्वको लडाईको रूपमा पनि रासोपाले लिन्छ। यदि त्यो अस्तित्वको लडाई रासोपाले कायम राख्न सकेन र जित हासिल गर्न सकेन भने अब के हुन्छ भन्ने कुरा त छर्लङ्गै भइहाल्यो नि भन्छन् क्या। यसलाई कसरी जस्तो छ हामीले त मैले त्यही भएर अघि नै हजुर मार्फत सबैलाई के निवेदन गर्यो भन्दा हामीले हाम्रो सत प्रयास गरे हौ, परिवर्तन सम्भव छ भन्ने एक अघि हजुर जुन पार्टी कार्यालय देखि लिएर यो कुराहरु गर्नु, त्यो बाहेक पनि म एउटा महत्त्वपूर्ण कुरा तपाईहरु मार्फत निवेदन गर्छु। काठमाडौँको 16 वडा भनेको एउटा ठूलो वडा पनि हो, लगभग कति ठाउँमा त एउटा स्थानीय पालिका जतिकै जनसंख्या भएको ठाउँ पनि हो। र अर्को कुरा बिर्सिन नहुने के छ भन्दा काठमाडौँको 16 वडा भनेको सांस्कृतिक, सामाजिक, आर्थिक र राजनीतिक रूपमा यो देशलाई एकदमै योगदान गरेर ठाउँ पनि हो। र यो ठाउँ भनेको चाहिँ तपाईले यसो याद गर्नु भने भित्री शहरबाट बाहिर फैलिएको र बाहिरका स्थानीय बासिन्दा पनि यहाँ चाहिँ सौहार्दपूर्ण तरिकाले बसेको ठाउँ हो यो स्थान हो। भनेपछि यो ठाउँमा वहाँ जतिको सक्षम नेतृत्व आएर व्यवस्थापन, संस्कृति संरक्षणहरु, र मलाई अस्ति खुशी के पनि लाग्दा हामी दुईजना कुरा राख्दा उहाँले मलाई भन्नुभयो, दाइ यो महिलाको सशक्तिकरण वाला कार्यक्रम चाहिँ म आफै अभियान चलाउँछु, किनभने यो अधिकारहरु चाहिँ आछ, बजेटहरु चाहिँ आछ, परिचालन नभएको कुराको मैले जानकारी ल्याछु, म चलाउँछु। भनेपछि यो खालको विविधतादेखि लिएर सबै चिजलाई सौहार्दपूर्ण तरिकाले उहाँले सम्बोधन, पार्टी कार्यालय पनि त्यसमा प्लस पोइन्ट त हो, तर त्यो बाहेक पनि यो भूगोलको अस्तित्व के हो भन्ने कुरा रासोपाले भन्छन् क्या। मलाई चाहिँ यस्तो कुराहरुमा चाहिँ मलाई कसरी निवेदन गर्न मन लाग्छ भन्दा हामीले हाम्रो साइडबाट प्रयास गर्यौं। म मेरो लागि त रोजिना श्रेष्ठ आजको दिन उहाँले आँट गरेर म पनि परिवर्तनको सम्भाग हुँ भन्ने नै एक चरणको एक पाइला त अगाडि हो नि त। जीत हार भन्दा पनि उहाँलाई उहाँको नाम एउटा इतिहासमा के भनेर रहने भन्दा रोजिना श्रेष्ठले व्यतिथि विरुद्ध सम्भावनाको लागि चाहिँ पाइला चाल्यो। म के भन्छु भन्दा कहिलेकाहीँ तपाईको नतिजा भन्दा पनि ठूलो कुरा चाहिँ कोशिश हुन्छ। हाम्रो रोजिना श्रेष्ठले यो कोशिश यो तरिकाले जनता माझ आउनु भएको छ, हाम्रो लागि चाहिँ हामी चाहिँ अहिले नै अलरेडी उत्साहित छौं। थ्यांक यू, धन्यवाद। यहाँलाई देखिरा उम्मेदवार पनि हुनुहुन्छ रोजिना श्रेष्ठजी, उहाँसँग प्रतिक्रिया लिन्छौं। के छ अब अन्तिममा आज लगभग अब यो चुनावी सभाको अन्तिममा घरदैलोको कार्यक्रम पनि आज अन्तिम हुन्छ, 12 बजेबाट मौन अवधि सुरु हुन्छ। तपाईको क्षेत्र अब बेलुकादेखि अन्य खालको चलखेलको कुराहरु पनि सुनिन्छ, कतिको डर महसुस गर्नु भएको छ कि अथवा के छ? यसो छ अहिले चाहिँ हाम्रो जनताहरु सबै शिक्षित हुनुहुन्छ, जानकार हुनुहुन्छ, उहाँहरूले कति पहिला दुःख भोग्नु भइसक्यो हैन, अब उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ मत दिनुहुन्छ भन्नेमा चाहिँ म ढुक्क छु, किनभने उहाँहरूले अब धेरै जस्तो घरदैलोमा जाँदाखेरि हामीहरुलाई पुरानो दलहरुले केही गरेन, अब हामी नयाँ चाहन्छौं, त्यही भएर छोडी तिमी ढुक्क भएर जाऊ, त हाम्रो साथ सपोर्ट तपाईलाई छ, तिमीलाई छ भनेपछि हामी ढुक्क भएर बसेका छौँ। मतदाताले तपाईलाई विश्वस्त पारेर फर्काएको छ अहिलेसम्म। हजुर हजुर, मत परिवर्तन हुँदैन भन्ने ढुक्क हुनुहुन्छ, एकदम ढुक्क छ। भनेको एमाले कांग्रेसको लाल किल्ला भन्ने ठाउँमा रासोपाले नीलो झण्डा गाड्छ महानगरपालिका 16 गाड्छ, किनभने अबको हाम्रो मैले भने जुन जनसमुदायहरु एकदम सचेत भइसक्नु भएको छ, उहाँहरूले स्वविवेक प्रयोग गरेर चाहिँ यसपालि कन्ट्रीमा भोट हाल्नुहुन्छ। यस तपाईले 16 नम्बर चुनावको अभियानमा धेरै घुम्नुभयो, के पाउनुभयो, जनताको गुनासो चाहिँ के रहेछ भन्नुस् त? हैन, जनताको गुनासो त्यही हो, जुन पुराना दलले केही गर्न सकेनन् हैन, अब तिमीहरु नयाँ आएको छौ, नयाँले चाहिँ गरेर देखाऊ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ। हामी परिवर्तन गर्न चाहेका छौं र सुरुवात म आफूबाटै गर्न चाहन्छु। कस्तो खालको परिवर्तन ल्याउँछ रासोपाको नेतृत्व तपाईले यदि वडा नम्बर 16 मा चाहिँ पाउनुभयो? जुन जनमानसले गुनासो गर्नु भएको छ उहाँहरुको त्यो गुनासोलाई म व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई सरल सर्वसुलभ तरिकाले चाहिँ म उहाँहरूलाई सेवा दिएर चाहिँ उहाँलाई खुशी पार्न चाहन्छु। म अब मत परिणाम आउने अथवा मतगणना मतलब भन्न मतदान गर्ने अब केही दिन बाँकी छ, यो पिरियडमा अलिकति चलखेलका कुराहरु मैले अघि पनि भने अब त्यो समस्याहरु त्यो अहिले हुँदैन किनभने अहिले त्यो चलखेल हुँदैन हैन मैले भनि हजुरलाई बेलका भर्नु होला बुझ्दैन त्यो अब पहिला होला सायद अहिले हुँदैन किनभने अहिले जनताहरु सचेत भइसक्नु भएको छ उहाँहरु अब त्यस्तोमा बिक्नु हुन्न हजुर ल के भन्नुहुन्छ मतदातालाई म मतदातालाई के भन्छु भने आउँदै गरेको यो मंगसिसोरको उपनिर्वाचनमा हैन हजुरहरुले आफ्नो स्वविवेक प्रयोग गरेर यो छोरी चेली हजुरहरुकोलाई म रोजिना श्रेष्ठलाई चाहिँ घण्टीमा चुनाव जित्न घण्टीमा मतदान गरेर सहयोग गर्दिनु भन्नुहुन्छ धन्यवाद दिदीहरु के छ दिदीहरुले के भन्नुहुन्छ सबै सिंगारेर आउनु भएको छ दिदीहरु के छ रोजिना जी ले निर्वाचित हुने अवस्था हो दिदी हजुर के छ सँगै हुनुहुन्छ के भन्नुहुन्छ रोमा घण्टी बज्छ भनेछन् सबैले अवश्य नै बज्छ घण्टी बज्छ है हजुर बज्छ किन यो 16 मा घण्टी बजाउनु पर्ने आवश्यकता के हो भन्नुस् त अलिकति 16 मा अब देश र देशको विकासको लागि नै हो देश विकास भन्दा पनि हाम्रो वडाको विकासको लागि हो विशेष गरी वडा विकास भएको छैन अहिले सम्मको अनि विकास भएको छ नभएको भन्ने कुरै हुँदैन मात्रमा भएन तर अब पहिलाको कुरा हेरिरकन अहिले अब नयाँ पिढीहरु नयाँ युवाहरु आउँदै हुन्छ नि केही त नयाँ चीज हुन्छ भन्ने चाहिँ अपेक्षा हामीमा छ नयाँ भएर उत्साहित हुनु भएको कि के काम पनि हुन्छ भने उत्साहित हैन काम पनि नयाँ भएर मात्र हैन काम पनि हुन्छ तर नेताहरुले बताइराछन् हैन नयाँलाई हेर्नुस् त केही हुँदैन कहाँ हुन्छ त्यो त हाम्रो किल्ला हो गढ हो हाम्रै हो त्यो क्षेत्र भनेछन् उहाँले भन्नु राख्नु भएको छ तर हैन नयाँले गर्छन् नयाँ तपाईले अहिले देखिराख्नु भएको कतिवटा कुराहरु हजुरलाई नि थाहा छ नि त हैन त्यही भएर नयाँ चाहिँ नयाँले नयाँ कुराहरु ल्याउँछ नै भन्ने कुराहरु छ त्यसमाथि पनि युवाहरुले ल्याउनुहुन्छ हजुर एकदमै हस् धन्यवाद बुलेटबाट हैन ब्यालेटबाट मतपेटिका निकालिरहँदा घण्टीमा छाप लागेको प्रत्येक मतले क्रान्तिको उद्घोष गरेको हुन्छ प्रत्येक मतले परिवर्तनको उद्घोष गरेको हुन्छ प्रत्येक मतले भ्रष्ट दलाल नोकरशाही पुँजीपतिहरुको अन्त्य र निषेधको संकेत गरेको हुन्छ त्यसकारण 16 गते निर्वाचन सम्पन्न भइसकेपछि मत गणिरहँदा चाहे हामी निर्वाचन जितौं या नजितौं मत गणिरहँदा घण्टीमा छाप लागिएको किनकि 70 वर्ष 7 दशक लामो राजनीतिक इतिहास भएका दलहरुलाई जित्नु र दलहरुसँगै मतपेटिकामा मत जाहेर हुनु भनेको त्यो हरेक मतले क्रान्ति समृद्धि विकास सुशासन र वैकल्पिक शक्ति र अभियानलाई खोजेको हो त्यसकारणले गर्दा मैले यहाँलाई जोड्न खोजेको कुरा भनेको मतपेटिकाबाट हाम्रो क्रान्ति सुरु हुन्छ त्यो क्रान्ति जनताले 16 गते गर्नेछ ओके तपाईले मतपेटिकाबाट हाम्रो क्रान्ति सुरु हुन्छ भनिरहँदा अहिले अन्य दलका नेताहरूले के भन्ने गरेका छन् भने यो महानगरपालिका 16 नम्बरमा त हाम्रा नेता कार्यकर्ता को घर कता फर्किएको छ त्यो हामीलाई सम्पूर्ण थाहा छ हैन त्यो भनेको त एमाले कांग्रेसको गढ हो कसरी भत्काउँछ रासोपाले एउटा सामान्य स्टन गरेर आएको पार्टीले त्यो हुनै सक्दैन भनेका छन् के कतैराछन् अझै पनि तपाईहरु 79 को निर्वाचनमा यहाँलाई जोडौं क्षेत्र नम्बर 2 मा सोभिता गौतम उम्मेदवार हुनुहुन्थ्यो गठबन्धन दलका उम्मेदवार र एमालेका उम्मेदवारहरुमा हजारौं जनाको दलबल सहित घर दैलो हुन्थ्यो तर सोभिता गौतम मुस्किलले 10-15 जनाको बीचमा घरदैला गर्नुहुन्थ्यो त्यतिखेर पनि ती दलहरु त्यही भन्थे कसरी जित्छ त रासोपाले हुरी चलाएको थियो हुरी हो भन्छन् परिणाम आइसकेपछि हुरी भनेका हुन् परिणाम आउनु भन्दा अगाडि कांग्रेस एमाले के भन्दै थिए भने रवि लामछानेले त जित्दैनन् थ्रेशोल्ड 3% त कड्दैन यो कहाँ राजनीति यस्तो कुरा हो र भन्थे तर जनताले मैले अघि भने ब्यालेटबाट मतपेटिकाबाट क्रान्ति गर्दै घण्टीमा छाप लागेका मतपेटिकाहरुमा देखियो र निर्वाचित भए हामी प्रत्यक्षतर्फ 8 सीट जित्यौं समानुपातिक शुद्ध गर्दा उपनिर्वाचन सहित गर्दा 21 सीटको पार्टी बन्यो यसकारण मैले यहाँलाई जोड्न खोजेको के हो भने घर कता फर्केको देख्नुभयो होला तल्ला घरे माथला घरे कुन पार्टीमा गएको देख्नुभयो होला तर तल्ला घरे माथला घरेको बेरोजगारी देख्नु भएन गरिबी देख्नु भएन अभाव देख्नु भएन अभाव देख्नु भएन त्यसकारणले गर्दा तल्ला घर माथला घर रामेसामे सीता पुराना दलले हाम्रो भन्दा बढी चिन्छन् तर उनीहरुको गरिबी उनीहरुको बेरोजगारी उनीहरुको समस्या उनीहरुको बाबुआमा छोरछोरीको पीडालाई बुझ्दैनन् त्यो बुझ्ने दल भनेको रासोपा हो यसकारणले गर्दाखेरि तल्ला घरे ओल्ला घरे ढोका फर्केका बाह्रपाटा गन्जो भन्छन् नि पुराना दलहरुले त बाह्रपाटा त गन्लान् तर जनताको पीरलाई गर्न सक्दैन मर्कालाई गर्न सक्दैन सम्बोधन गर्न सक्दैन त्यो गड रहदैन गड भत्किन्छ रहदैन नीलो झण्डा गाडिन्छ यो हामीले सांकेतिक हिसाबले भनेको यहाँलाई भनेको हो त्यसकारणले गर्दाखेरि त्यो पुरानो दलको दम्भ घमण्ड हो यहाँ हेर्न सक्नुहुन्छ आज पुरानो दलका घमण्ड दम्भका श्रृंखलाहरु लामो छ त्यसकारण मैले यहाँसँग प्रतिक्रिया गरिरहँदा यो सबै कुरा प्रश्न हुन त सक्दिन यद्यपि क्रान्ति समृद्धिको उद्घोष हामी उपनिर्वाचनबाट केही ठाउँमा निर्वाचन जितेर गर्नेछौं। तर जे होस् यो उपनिर्वाचनमा स्थानीय तहमा तपाईहरुले पहिलो चोटी आफ्नो उम्मेदवारी दिदै हुनुहुन्छ विभिन्न ठाउँबाट। विशेष गरी महानगर 16 लाई चाहिँ तपाईहरुको पार्टी केन्द्र पार्टी कार्यालयको केन्द्रीय भवन पनि यही र शीर्ष नेताहरु पनि यही बस्ने भएको भएर यसलाई अस्तित्वको लडाई हो। अब राष्ट्रपतिको साच्चै परिवर्तनशील अथवा परिवर्तन चाहने शक्ति हो अथवा जनताले रुचाएका चाहिँ पार्टी हो भने यही बेलामा थाहा हुन्छ होइन भने राष्ट्रपा सकियो भन्छ नि। अस्तित्वको लडाई हो भनेछन्। कतिको अस्तित्वको लडाई? हामी जस्तो देशभरि 753 स्थानीय तह छन्, 35,000 भन्दा लगभग वडाहरू छन् भने हामी अहिले आंशिक ठाउँमा भएको निर्वाचनलाई मात्रै पूर्ण अस्तित्वको लडाई हो भनेर व्याख्या गर्न उपयुक्त हुँदैन। यद्यपि हामीले काई निर्वाचन जितेरदा काई निर्वाचनमा आइरहेको परिणामले चाहिँ हाम्रो अस्तित्व र पुराना दलको अस्तित्वलाई हामीले विश्लेषण गर्नुपर्छ। पुराना दलहरुको अस्तित्वलाई नै हामीले विश्लेषण भुल्नु हुँदैन। उहाँहरु कति ठाउँ जित्दै हुनुहुन्छ, उहाँले प्राप्त गरेको मत के हो, आज उहाँहरु उठ्दा उम्मेदवारै उठ्न नपर्ने परिस्थिति बनाउन पर्थ्यो पर्दैन थियो। त्यसकारणले गर्दा हामी अस्तित्वको लडाई, हामी हार्दा अस्तित्व सकिने, जित्दा चाहिँ समग्र अस्तित्व बन्ने तेरा हामी तर्क गरिरहेका छैनौं। यद्यपि हामी जित्दाखेरि त्यहाँ राम्रो काम गर्ने अलि बढी जित्नै पर्छ भन्ने दबाब छ। यद्यपि यस्तो हुन्छ सबै देशभरिका मान्छे लागेका छन् तर के हुन्छ भन्दा महानगर त्यसका वडाहरुका महत्वहरु हुन्छन् किनकि एउटा वडामा भएका मतदाता जनसंख्या चाहिँ एउटा गाउँपालिका नगरपालिका बराबर छ। त्यसकारण वडा भौगोलिक हिसाबले वडा हो तर त्यहाँका सीमांकन, त्यहाँका जनसमुदाय, त्यहाँका सबै किसिमले चाहिँ यो झनै यो नगर जतिकै हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको महत्व छ। हामी निर्वाचन जितेर बालेनको यो महाअभियानमा एउटा वडा अध्यक्षले बालेनले बोकेका राम्रो एजेन्डा समर्थन गरेर अझ महानगरलाई सुन्दर बृहत हरियाली सभा र महानगरको मेयरको भिजन अनुसार हामी काम गर्न सक्ने एउटा अध्यक्ष पठाउन चाहन्छौं। वडा अध्यक्ष पठाएर महानगरलाई सहयोग पुगोस्। हिजोको दिनमा असहयोग गर्ने वडा अध्यक्षहरू पनि छन् नि त मेयरलाई। हाम्रा राष्ट्रबाट निर्वाचित वडा अध्यक्षले मेयर साहबको भिजनलाई योजनालाई एक्लो बालेनलाई सघाउनको लागि रोजिना श्रेष्ठ तयार हुनुहुन्छ। हो, एक्लो बालेनको राम्रो उद्देश्यमा राम्रो कार्यक्रममा र महानगरलाई बनाउने विषयमा बालेनलाई जुन पुराना दलका वडा अध्यक्ष कार्यपालिकाहरुबाट जुन भएको छ, जुन छेक्ने रोक्ने काम भएको छ, हामीले एकजना भए पनि सारथी पठाइदिने छौं। तपाईको पक्षमा बोल्नु हुनेछ। महानगरको मेयरका सुन्दर कार्यक्रमहरुलाई कार्यान्वयन गर्नको लागि एउटा शक्ति संख्या पनि बल पुग्छ। यसकारण हामी काम गर्ने अभियानमा छौं। महानगरका मेयर बालेन शाहलाई सहयोग गर्नको लागि पनि हाम्रो उम्मेदवारले जितेर जान आवश्यक छ। तपाईले त्यसो भनिरहँदा अन्तिम प्रश्न म तपाईको लागि यो यसो भनिरहँदा काठमाडौँ महानगरपालिका सँगैको अर्को नगरपालिका कीर्तिपुर नगरपालिकामा तपाईहरुले उम्मेदवारी दिन सक्नु भएन। यो त शहरी क्षेत्र थियो नि, अन्य भन्दा पनि यो त फरक ठाउँ थियो। किन त्यहाँ तपाईहरु उम्मेदवार पाउनु भएन कि अथवा राष्ट्रपालाई त्यहाँ पताउने जनता भएन कि? मैले सुरुमै जोडे यहाँलाई इमानदारीता, फराकिलो सोच र अवसर पाउँदा काम गर्न सक्ने मान्छे चाहिन्छ। हामीले उम्मेदवारको लागि उम्मेदवार भन्दा पनि त्यहाँ योग्य र सच्चे मान्छेलाई बनाउने क्रममा पार्टी नेतृत्वले कीर्तिपुर मात्रै हैन यहाँले हेर्नु 42 ठाउँमा हामी धेरै ठाउँमा उम्मेदवार उठाइरहेका छैनौं किनभने परिपक्व राम्रो सच्चे मान्छेले उठाउनको लागि मात्र उठाउने हैन भन्ने भइसकेपछि शहरी क्षेत्रमा उम्मेदवार नपाएको हैन। तपाईले गएको निर्वाचनमा मत हेर्नु नि, हाम्रो त्यहाँ 4600 मत छ। 4600 मत बाटमा उम्मेदवार नहुने भन्ने कुरा हैन तर उठाउनको लागि उठाउनको निम्ति मात्र उठाइएको हैन। हामीले जान्नेले छान्ने भनेका छौं, हामीले इमानदारलाई रोजेका छौं। हामीले पनि पुरानै ढर्राका राजनीति गर्यौं र त्यस्तै मान्छेलाई मात्र स्थापित गर्यौं भने यसको अर्थ हुँदैन। त्यसकारण निषेधको नियमलाई हेर्ने हो भने निषेध चाहिँ रचनात्मक निषेध हुनुपर्छ, राम्रोले नराम्रोलाई निषेध गर्ने हो। त्यसकारण कमजोर परिस्थिति हदैबेर निर्वाचन हारिन्थ्यो कमजोर भने हदैबेर निर्वाचन हारिन्थ्यो। हारसँग हामीलाई डर छैन। गएको निर्वाचन पनि सबै ठाउँ हामीले जिते त हैन नि त। प्रतिस्पर्धा नगर्नु भनेको चाहिँ यहाँ राजनीतिक कारण छ। राजनीतिक कारण भनेको अघि नै मैले जोडे हामीले खोज्दै गरेको पात्रको कुरा भएन कि हामीले त्यहाँ अन्य राजनीतिक हिसाबले सोच्यौं कि। त्यसकारणले गर्दा त्यो राजनीतिक कारण हो। यद्यपि हारका कारणले त हामीले दिएका 24 ठाउँमा हामी जित्छौँ भन्ने छैन नि त। विश्लेषण गर्ने गर्छन् के राष्ट्रपालाई हैन, पार्टी नेतृत्व समग्र पक्षको छलफलबाट भएको हो। त्यसकारण गर्दा म एक व्यक्तिले त्यसलाई गलत र राइट भनेर विश्लेषण गर्दा पार्टी अनुशासनभित्र त्यो राइट हुँदैन। समग्र पार्टीले सोचेर निर्णय गरेको यद्यपि यस्ता निर्णयहरुको पछि गएर समीक्षा गर्दाखेरि रङ वा राइट को विश्लेषण चाहिँ अवश्य हुन्छ। अहिलेलाई चाहिँ पार्टी निर्णय हो, पार्टी निर्णय भन्दा माथि कोही पनि छैन। धन्यवाद, थ्यांक यू। त्यसले गर्दा हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थानीय तह गैरदलीय बनाउनु पर्छ कि भनेर संवाद चलाएका छौं हामीले। र यो स्थानीय तहको निर्वाचनलाई हामीले दुई किसिमले हेरेका छौं। हामीले राष्ट्रिय भेलाबाट जुन कुरा भनेका थियौं स्थानीय तह गैरदलीय हुनुपर्छ कि दलगत रूपमै रहनुपर्छ भन्ने विषयमा हामीले छलफल चलाएका छौं। यसका सबै पाटोबाट सबै डाइमेन्सनबाट हामीले हेरिसकेपछि हाम्रो महाधिवेशनमा यसलाई टुङ्ग्याउने छौं। हाम्रो पाटोबाट आम जनताको मनोभावनालाई कदर गर्दै हामीले यो फरक पाटोको छलफल गरिसकेपछि कुन चाहिँ उपयुक्त पाटो हुन सक्छ भनेर हामीले दिशा निर्देशित हुने हो। त्यो पाटोमा हामीले छलफल चलाइसकेको यहाँलाई जानकारी नै छ। त्यसकारण आज स्वतन्त्र अभियान मार्फत देश बनाउँछु भन्दा आएकाहरुसँग पनि हामी हातेमालो गर्न तयार छौं र दल भित्र रहेकाहरु पनि जो देश बनाउँछु भन्नेहरु हुनुहुन्छ उहाँहरुसँग पनि सहकार्य गर्न हामी पर्छ नि। मतलब स्वतन्त्र चाहियो भन्न थालेका छन् के पार्टीले भएन भनेका छन् भनेको स्वाभाविक रूपमा त्यसकारण त हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएका छौं। त यहाँलाई थाहा छ नि हैन स्वतन्त्र चाहियो भन्छन्। फेरि पद्धति पनि त हामीले हेर्नुपर्छ। आजको हाम्रो सरकार सञ्चालन राज्य सञ्चालन प्रक्रियामा जुन पद्धति छ त्यो पद्धतिलाई पनि त हामीले सँगसँगै अवलम्बन गर्नुपर्छ। भोलि साँच्चै सबै गैरदलीय हुनुपर्छ भन्ने कुरा रहेछ भने पनि कम्तीमा यही प्रक्रियाबाट गएर अनि निर्णय गर्ने हो नि त। त्यसकारण आज जनता चाहिँ केमा भ्रम हुनुहुँदैन भने आज मत हाल्ने दिन चाहिँ कहीँ कतै पनि भ्रमित हुनुहुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16 नम्बर वडामा एउटा सशक्त र क्षमतावान उम्मेदवार यहाँहरुमाझ प्रस्तुत गरेको छ। जब ओडा नै त्यो महत्त्वपूर्ण निकाय हो जसले देशले कोरेको खाका, संघले कोरेको, प्रदेशले कोरेको, महानगरपालिकाले कोरेका सबै खाकाहरूलाई कार्यान्वयनमा लाने सारथी बनेर अगाडि बढ्ने मुख्य जिम्मेवारी बोक्ने भनेको नै ओडाध्यक्षको भूमिकामा हो। जब ओडाध्यक्ष कुनै ब्यागेज बोकेर, कार्यकर्ताको भारी बोकेर अथवा बिचौलियाहरूको भारी बोकेर त्यो ओडा कार्यालयमा छिर्दैछ भने उसले कहिले पनि सुशासनको कुरा गर्न सक्दैन। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र छोडिदिएको छ र हामीले भनेका छौं हामीले तपाईलाई सशक्त र क्षमतावान उम्मेदवार दिने हो, पोलिसीबाट पछाडीबाट हामीले सपोर्ट गर्ने हो। हामी त्यहाँ कुनै अंकुश लगाउँदैनौं, कुनै दलगत त्यस्तो महसुस हुने गरी कुनै अप्ठ्यारो अवस्था सिर्जना गर्दैनौं ताकि त्यहाँ निर्वाचित भएर जाने, हाम्रो तर्फबाट निर्वाचित भएर जाने ओडाध्यक्षले स्वतन्त्र रूपमा आम जनताले चाहेको जनतालाई सुशासन दिने प्रक्रियामा उहाँले काम गर्न सक्नु भनेर हामीले त्यो पाटोबाट काम गर्ने प्रयास गरेका छौं। त्यसकारण म पुनः एकचोटि अपिल गर्छु आजबाट पर्सि 16 गतेसम्ममा यहाँले मत दिने त्यो प्रक्रियामा आफ्नो दिमागलाई कन्सन्ट्रेट गरिसक्नुपर्छ र कहीँ कतै पनि त्यो हात नकमाइकन, नडराइकन, कुनै प्रलोभनमा नपरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हमा मत जाहेर गरेर स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई देशैबाट जिताउने प्रयास गरौँ। र यहाँले जिताइसकेपछि परिणाम निकाल्ने गरी सँगसँगै यहाँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर काम गर्ने प्रक्रिया पनि यहाँहरूसँग रहने कुरा म अपिल गर्न चाहन्छु। यहाँ सबैलाई धन्यवाद। एडमिसन ओपन Zoom Beauty Academy नेपालकै नम्बर 1 22 वर्ष को अनुभव को साथ में 100% जॉब ग्यारेन्टी। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आईपीटीवी भनेकै राइट संसार देशको मुहार।